यदि एमाले विद्यासुन्दर साक्यलाई नै दोहोऱ्याएर टिकट दिएको भयो भने विद्यासुन्दर साक्य अथवा एमाले प्रमुखमा जित्थ्यो, एमाले विद्यासुन्दर साक्यलाई चाहिँ अन्याय गरौँ भन्यो भने सही हुन्छ यसो? होइन, अब त्यो बारे त मैले के भन्नु र, त्यो त सबै मूल्याङ्कन नेताहरूले आफ्नै किसिमले मूल्याङ्कन गरे होला, कार्यकर्ताले आफ्नै किसिमले मूल्याङ्कन, मतदाताले आफ्नै किसिमले मूल्याङ्कन गरे होला, मूल्याङ्कन आफ्नै आफ्नै छ। तर अहिले पनि सबैको भनेको सामान्यतया दुई तम चाहिँ गयो भने उसले राम्रो काम गर्न सकिन्छ। हिजो 72 सालको संविधान आएपछि नयाँ संरचनामा हामी गयौँ, संहितामा गयौँ। हिजो दुई त सङ्घ र प्रदेश, सङ्घ प्रदेश थिएन, सङ्घ र स्थानीय मात्र थियो, बिचमा प्रदेश सरकार पनि आयो, प्रदेश सरकारसँग पनि समन्वय गरेर काम गर्नुपर्ने, नयाँ कानुनहरू बनाउनु पर्ने। हिजो कर्मचारीले चलाइरहेको व्यवस्था उहाँले जे सक्यो गरिरहेकै छ, त्योभन्दा राम्रो जनअपेक्षाअनुसार काम गर्ने कामको लागि हामी सुरुवात गरिसकेका थियौँ। त्यसलाई निरन्तरताको लागि एक टर्म डिए हुन्छ भनेर सम्पूर्ण महानगरवासी, सम्पूर्ण मतदाताहरूले अहिले पनि मलाई पनि सुनाउँछौँ, तपाईँलाई नदिएर यो दुर्भाग्य भयो, 5 वर्ष त त्यसै खेरको गयो, यो 5 वर्षको असरले कति वर्ष ढिला हुने पछि जाने हो भन्ने चाहिँ।